हितलाई गहिरो रूपमा जरा गाडेको बाल गाडेको कुरा ल्याएको छ। नेपालमा चाहिँ पोलिटिकल पोलिटिकल पार्टीहरूले चाहिँ यस्तो खालको प्रवृत्ति देखाएको यस्तो देखिन्छ कि उहाँहरू चाहिँ ट्रुथ जस्टिस इन्स्योर गर्नुभन्दाखेरि पनि आर्थिक क्षतिपूर्ति दिने र चाहिँ मेलमिलापमाथि मुद्दाहरू टुङ्ग्याउने खालको चाहिँ पोलिटिसियनहरूको त्यो खालको चाहिँ प्रवृत्ति देखिएको छ र देखिएको छ। तर अर्को कुरा चाहिँ बालकृष्ण ढुङ्गेललाई चाहिँ गिरफ्तार गरियो, हुन त 2007 वर्षपछि भन्नुपर्ला, बालकृष्ण ढुङ्गेललाई 6 वर्ष 7 वर्षपछि गरियो, प्रहरी महानिरीक्षक विरुद्ध मानहानि परेपछि बालकृष्ण ढुङ्गेललाई चाहिँ युद्ध इन्सर्जेन्सीको पिरियडमा भएको ह्युमन राइट्स भायोलेसनको उसमा चाहिँ गिरफ्तार गरियो। विभेद लिङ्ग जात वर्ग जातीय उद्गम यौनिक झुकाव लैङ्गिक परिचय र धर्ममा आधारित विभेद जारी नै रह्यो। नेपालमा चाहिँ विशेष गरेर चाहिँ रेप सम्बन्धी चाहिँ जुन हतब्याकको कुराहरू छ त्यो चाहिँ इन्टरनेसनल अहिले पनि इन्टरनेसनल मापदण्ड अनुसार छैन र नेपाल सरकार चाहिँ अल्पसङ्ख्यक अथवा चाहिँ एलजिबिटिआई कम्युनिटी लैङ्गिक अरू माइनोरिटी ग्रुप्सहरूलाई चाहिँ विभेदबाट संरक्षण गर्नको लागि पनि नेपाल सरकारले चाहिँ राम्रो पहलहरू चालेको छैन भनेर यो रिपोर्टले भनेको छ। मानव अधिकारको अवस्था सन् 2015 भूकम्पले आवासविहीन भएको झन्डै 70% मानिसहरू अस्थायी आश्रय स्थलमै रहे। तराईमा मनसुनी बाढीबाट प्रभावित हजारौँ मानिसहरूले पर्याप्त आवास तथा अन्य सामाजिक आर्थिक सहयोगका उपायहरू नपाएर दुखी भए। राइट टु हाउसिङ चाहिँ चाहे त्यो भूकम्प पीडित होस् अथवा चाहिँ मनसुनी बाढीबाट तराईमा भएको मानिसहरू हो, उहाँहरूले चाहिँ पर्याप्त आवासको अधिकार र अन्य सहयोगहरू पाएन भनेर चाहिँ एमनेस्टीको रिपोर्टले भनेको छ। र नेपाल सरकारले चाहिँ भूकम्प पीडितहरूले जुन लाल पूर्जा देखाउनुपर्छ राहत लिनको लागि भनेर पोलिसी बनाएको थियो, त्यो पोलिसीले गर्दाखेरि चाहिँ धेरै विशेष गरेर चाहिँ जग्गा भूमिहीनहरूलाई चाहिँ नेपालमा चाहिँ 25%भन्दा बेसी चाहिँ भूमिहीन छन् भन्ने हाम्रो एउटा आँकडा छ। र यस्तो अवस्थामा चाहिँ धेरैले राहतहरू पाएनन् र तराईमा भएको मनसुनी जुन बाढी आयो त्यसपछिबाट चाहिँ नेपाल सरकारले पर्याप्त सहयोग गरेन। साथसाथै प्राइभेट लेभलमा अथवा प्राइभेट लेभलमा इन्डिभिजुअल लेभलमा भएका प्रयासहरूलाई पनि सरकारले चाहिँ त्यसलाई चाहिँ विरोध गर्न खोज्यो अथवा प्रतिरोध गर्यो भनेर चाहिँ एमनेस्टीको रिपोर्टले भनेको छ। दक्षिण एसियाभरि अभिव्यक्ति स्वतन्त्रतामाथि आक्रमण भयो, विशेष गरेर चाहिँ बङ्गलादेशमा पाकिस्तानमा मा जर्नलिस्टहरूलाई चाहिँ पूर्ण दिएन, बन्दक बनाइयो, बलपूर्वक बेपत्ता पारियो, मानिसहरूको मौत कायम गर्न राष्ट्रिय हित जस्तो अस्पष्ट अवधारणाको प्रयोग गरेर सरकारहरूले पत्रकार मानव अधिकार रक्षक र शान्तिपूर्वक आफ्नो धारणा राख्ने अन्यलाई निशाना बनाए। यो चाहिँ एक्सट्रिम नेसनलिजमको कुराहरू गरेर चाहिँ अथवा नेसनलिजम यो राष्ट्रको हितमा भनेर कुराहरूलाई चाहिँ गरेर चाहिँ ह्युमन राइट डिफेन्डर जर्नलिस्टहरूमाथि चाहिँ क्र्याकडाउन भयो। दक्षिण एसियाका विभिन्न ठाउँहरूमा शरणार्थी र आप्रवासीहरूलाई तिनका अधिकारबाट वञ्चित गरियो। अफगान रेफ्युजी होस् अथवा इन्डियामा चाहिँ आएर बसेको अफगान रेफ्युजी होस् पाकिस्तानमा भएको अफगान रेफ्युजी होस् तर पनि यद्यपि बङ्गलादेशले आफ्नो ढोका खोलिदियो रोहिङ्गाहरूको लागि चाहिँ म्यानमारबाट भागेर आएका रोहिङ्गाहरूको लागि ढोका खोलिदियो र उहाँहरू चाहिँ झनै नराम्रो सङ्कटमा पर्नबाट चाहिँ सङ्कटमा चाहिँ जानु परेन।